दोस्रो विश्वयुद्धको अन्तिम समय युरोपमा युद्ध समाप्त भइसकेको थियो। जर्मनीले आत्मसमर्पण गरिसकेको थियो। एक्सिस पावरमा जापान मात्रै एउटा देश बाँकी थियो जुन अझै पनि आत्मसमर्पण गर्ने मोडमा थिएन। अर्थात् एकातिर जापान थियो भने अर्कोतिर विश्वका ठूला ठूला देशका सेना उभिएका थिए। ब्रिटिस साम्राज्य, अस्ट्रेलिया, अमेरिका र चीन मात्रै होइन, सोभियत युनियनसम्म जापानको विरुद्धमा थियो। यति हुँदा पनि जापान हार मान्ने पक्षमा थिएन। जापानले ओकिनावाको लडाईँ हारिसकेको थियो। जापानका सबै सहर हवाई आक्रमण भोगिरहेका थिए। सिर्फ एउटा क्योटो सहर बचेको थियो। बाँकी सबै सहर हवाई आक्रमणका कारण ध्वस्त भइसकेका थिए। यति हुँदा पनि जापान आत्मसमर्पण गर्न किन तयार थिएन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दोस्रो विश्वयुद्धमा किन जापानलाई परमाणु हतियार बिना हराउन यति मुस्किल परेको थियो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सुरुमा कुरा गरौँ राष्ट्रवाद अर्थात् नेसनलिजमको। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, राष्ट्रवादको सोचले कुनै देशलाई धेरै माथि पुर्याउन सक्छ भने कुनै देशलाई बर्बाद पनि पार्न सक्छ। यही राष्ट्रवादी सोचका कारण भारत स्वतन्त्र भएको थियो, तर यही राष्ट्रवादका कारण प्रथम विश्वयुद्ध पनि सुरु भएको थियो। अनि यही राष्ट्रवादका कारण हिटलरले आफ्नै देशलाई बर्बाद पारेका थिए। जब युद्ध चरम बिन्दुमा पुगेको थियो तब एलाइड पावरका देश र उनीहरूका विपक्षी एक्सिस पावरका देशको सोच फरक थियो। अमेरिकन सैनिक मध्ये कैयौं आफ्ना छोराछोरीको फी जम्मा पार्न लडिरहेका थिए भने कैयौं सैनिक ऋणको घर चुक्ता गर्न युद्ध लडिरहेका थिए। त्यही ब्रिटिस साम्राज्यका धेरै जसो सैनिक ब्रिटिस इन्डिया वा अफ्रिकाबाट आएका थिए। उनीहरूको मनमा कतै न कतै ब्रिटिस साम्राज्य विरुद्ध नकारात्मक धारणा थियो। धेरै जसो सैनिक आफ्नै रोजीरोटीका लागि लडिरहेका थिए, तर जर्मनी र जापानका सैनिक आफ्नो राष्ट्रका लागि लडिरहेका थिए। यसकारण सुरुवाती लडाईँमा जर्मनी र जापान दुवैले आफ्नो सफलता प्राप्त गरेका थिए। सोभियत युनियनमा एक समय जब राष्ट्रवाद फैलियो तब जर्मनीको राष्ट्रवाद फिका देखियो र जर्मन सेना सोभियत युनियनबाट पछि हट्न बाध्य भयो। तर जापानी सैनिकको राष्ट्रवाद कहिल्यै कम भएन। जब जब जापान युद्ध हारिरहेको थियो तब तब जापानी सेनाको राष्ट्रवाद अझ उच्च हुँदै गइरहेको थियो, जस्तो कि ओकिनावाको लडाईँमा भएको थियो। यहाँ युद्ध हार्दा 90% जापानी सेनाको मृत्यु भएको थियो। यहाँसम्म कि जापानी सेनाका जनरल समेत युद्ध हारेपछि आत्मसमर्पण गर्नुको सट्टा आत्महत्या गर्नु उचित ठाने। एलाइड पावरका लागि जापानलाई हराउनु कठिन बन्दै गइरहेको थियो। यो मुस्किललाई अझ बढाएका थिए जापानका पाइलटले। सन् 1944 अक्टोबरसम्म जापानले धेरैवटा महत्त्वपूर्ण लडाईँ हारिसकेको थियो। यसका प्रायजसो क्षमतावान पाइलट मारिएका थिए भने जहाज पनि पुराना भएका थिए। जापानको एयरफोर्स दिन प्रतिदिन कमजोर हुँदै गइरहेको थियो। यस्तो अवस्थामा जापानले आत्मघाती रणनीति प्रयोग गर्न थाल्यो। जापानमा आत्मसमर्पण गर्नुलाई लज्जास्पद मानिन्छ। यदि तपाईले समुराईका बारेमा पढ्नु भएको छ भने तपाईलाई यसको राम्ररी जानकारी हुन्छ। यहाँ सैनिकहरू आत्मसमर्पण गर्नुभन्दा आत्महत्या गर्न मन पराउँछन्। एउटा अमेरिकी रिपोर्ट अनुसार करिब 2000 आत्मघाती विमानले अमेरिकाका 34 जहाज डुबाइदिएका थिए र 308 जहाजलाई क्षति पुर्याएका थिए। यसमा करिब 4900 अमेरिकी सैनिक मारिएका थिए। यो अमेरिकाको तथ्याङ्क हो। जापानको तथ्याङ्क अनुसार अमेरिकाको 80% नोक्सान भएको थियो र यो सबै यिनै पाइलटले गरेका थिए। तर पछि जापानको यो रणनीति त्यति सफल भएन किनकि जापानले यसका लागि अनुभवी पाइलट प्रयोग गर्दैनथ्यो र नयाँ सैनिकलाई 2 महिनाको प्रशिक्षण दिएर पुराना विमान उडाउन लगाउँथ्यो र मिसनमा पठाउने गर्दथ्यो। तर अमेरिका र ब्रिटेनसँग अनुभवी पाइलट थिए। उनीहरू सजिलैसँग जापानी पाइलटलाई बाटोमै सिध्याइदिन्थे। एलाइड पावरले यो आक्रमण रोक्नका लागि एउटा रणनीति पनि बनाएको थियो जसलाई बिग ब्लू ब्ल्याङ्केट भनिन्छ। उनीहरूका जहाजमा लगाइएका रडारले अगाडि आउने खतराको सङ्केत पहिले नै गर्दथ्यो र त्यसलाई रोक्नका लागि एलाइड पावर आफ्ना जहाज पहिले नै उडाउने गर्दथे। उनीहरूका पाइलट यति अनुभवी थिए कि जापानी पाइलटलाई बाटोमै ध्वस्त बनाउने गर्थे। त्यसैले जापानी पाइलटले एलाइड पावरलाई खासै क्षति पुर्याउन सकिरहेका थिएनन्। तर जापानी पाइलटले सुरुमै उनीहरूको धेरै क्षति पुर्याइसकेका थिए। यो हमलापछि पनि जापानी सेना आत्मसमर्पण गर्न बिल्कुल तयार थिएनन्। उनीहरू बरु मर्न तयार थिए तर आत्मसमर्पण गर्न तयार थिएनन्।
साथै जापानी स्थल सेना लडाईँको मामलामा एलाइड पावरका सैनिकभन्दा धेरै अगाडि थिए। जापानी सेनालाई राति र जंगलको लडाईँमा विशेष अनुभव थियो। एलाइड पावरका सेनाको के समस्या थियो भने सोभियत युनियन अझै पनि जापानसँग शान्ति सम्झौतामा थियो। उसले जापान विरुद्ध अझै पनि आफ्ना सैनिक उतारेको थिएन। यता युरोपको युद्ध हेर्ने हो भने उनीहरूसँग पुरानै हतियार भए पनि सोभियत युनियनका सेनाले जर्मनीका सेनालाई पछाडि धकेलेको थियो। स्टालिनले समयमै जापानमाथि हमला गरेको भए अमेरिका र ब्रिटेनमाथि यति धेरै दबाव पर्ने थिएन। यता जितको कुनै सम्भावना नै छैन भन्ने कुरा जापानको सरकारलाई राम्ररी थाहा थियो, किनकि जापानसँग न त एलाइड पावरसँग लड्ने त्यति शक्ति बाँकी थियो न स्रोत साधन नै थियो। जापान युद्ध मात्रै लम्ब्याइरहेको थियो र जापानमा लगातार मानिस मरिरहेका थिए, किनकि हरेक दिन जापानमाथि हवाई आक्रमण बढिरहेको थियो। तर जापानी जनतालाई भने आफ्नो देशले युद्ध हार्दैछ भन्ने पनि थाहा थिएन। जापानको सरकारले जनतालाई युद्धका बारेमा गलत जानकारी दिइरहेको थियो। एलाइड पावरले जापानलाई बिना शर्त आत्मसमर्पण गर्न दबाब दिएको थियो। तर जापानले के सोचेको थियो भने युद्ध लम्ब्याउँदै गएपछि एलाइड पावरले पनि आफ्ना केही शर्त मान्नेछ र जापानले सम्मानपूर्वक युद्ध अन्त्य गर्नेछ। तर यस्तो भएन। जापानको भूबनोट पनि निकै फरक खालको छ। यो धेरैवटा आइल्यान्ड मिलेर बनेको देश हो। त्यसैले यसलाई कब्जा गर्न एलाइड पावरले यसका प्रत्येक द्वीपमा अवतरण गर्नुपर्ने थियो। त्यसैले ज्यादा नोक्सान एलाइड पावरकै हुनेवाला थियो, जस्तो कि नोर्मन्डीमा भएको थियो। त्यहाँ केही जर्मन सैनिकले एलाइड पावरको धेरै क्षति पुर्याएका थिए। समग्रमा भन्ने हो भने जापानलाई हराउन सजिलो थिएन। जित हुन्थ्यो भने पनि 1-2 वर्ष युद्ध अझै तन्कने थियो। यता अमेरिकाले आफ्नो परमाणु हतियार परीक्षण गरिसकेको थियो। ऊ विश्वलाई आफ्नो शक्ति देखाउन चाहन्थ्यो। यस्तो अवस्थामा अमेरिकाका लागि जापानभन्दा राम्रो ठाउँ अरू कहाँ हुन सक्थ्यो र? त्यसैले जापानमाथि परमाणु बम प्रयोग गरियो। सोभियत युनियनले अगस्त 15 देखि जापानमाथि आक्रमण गर्ने योजना बनाएको थियो। तर जापानमा पहिलो परमाणु बम खसालेपछि स्टालिनले अगस्त 8 मा नै आफ्ना सैनिक जापान विरुद्ध उतारे। अमेरिकाले जापानमा यसरी परमाणु बम खसाल्छ भन्ने कुरा स्टालिनले सोचेका थिएनन्। दोस्रो परमाणु आक्रमणपछि पनि जापानको एउटा समूह आत्मसमर्पणको पक्षमा थिएन। तर जापानका सम्राटले भने आत्मसमर्पण गर्ने विचार गरेका थिए। तर जापानका राष्ट्रवादीले सम्राटलाई सत्ताबाट हटाउने कोसिससम्म गरे, तर सफल भएनन्। अन्त्यमा सम्राटले रेडियो मार्फत आत्मसमर्पणको घोषणा गरे। आत्मसमर्पण गर्ने घोषणा गरेपछि जापानमा आत्महत्याको सिलसिला सुरु भयो, किनकि उनीहरू आत्मसमर्पणलाई लज्जाजनक मान्ने गर्दथे। यसकारण सेनासँग जोडिएका कैयौं व्यक्तिले आत्महत्या गर्न थाले। सेनाले मात्रै होइन, कैयौं सर्वसाधारणले पनि आत्महत्या गरे। त्यसैले जापानलाई हराउन त्यति सजिलो थिएन र एलाइड पावरले जापानलाई हराउन पनि सकेको थिएन। यो त परमाणु बमको बल थियो जसका सामु जापान झुक्नु पर्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।